Hello everyone, Bootstrap 5 को अल्फा भर्जन चाहिँ रिलिज भएको छ जुनमा चाहिँ के चेन्जेसहरु भएको छ Bootstrap 4 बाट 5 मा जाँदाखेरि के चेन्जेसहरु छ त्यो चाहिँ एउटा ब्लगमा दिएको छ जुन चाहिँ हामी त्यो हेर्छौं सबैभन्दा पहिलो सुरुमा चाहिँ Bootstrap मा चाहिँ सबभन्दा पहिलो के चेन्ज भएको छ भन्दा जुन चाहिँ मलाई एकदम नै बेस्ट लागेको भनेको चाहिँ Bootstrap नो लंगर डिपेन्ड अन Jquery Bootstrap ले चाहिँ अफिसियली Jquery ले हटाएको छ जुन यो हटाउनु भनेको चाहिँ जुन चाहिँ सबै अब कोडहरु चाहिँ केमा लेख्नु भन्दाखेरि जावास्क्रिप्टमा लेख्नु भयो प्योर जावास्क्रिप्टमा लेख्नु भयो जुन चाहिँ जस्तै हाम्रो मोडलहरु पपअप गर्नको लागि त्यस्तै गरी हाम्रो ह्यामबर्गर मेनुहरु ओपन गर्नको लागि तिनीहरुको लागि चाहिँ अब लेख्ने कोड भनेको चाहिँ प्योर जावास्क्रिप्टमा हुने भयो त्यसले गर्दा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ जुनमा चाहिँ त्यसले गर्दा फाइदा भनेको चाहिँ हाम्रो फाइलको साइज चाहिँ सानो हुने भयो बुटस्ट्र्यापको फाइलको साइज सानो हुने भयो जुन चाहिँ Jqueryले चाहिँ हटाएको कारणले गर्दा चाहिँ बुटस्ट्र्यापको फाइलको साइज सानो हुने भयो त्यसले गर्दा चाहिँ हाम्रो पेजहरु वेब पेजहरु चाहिँ जब लोड गर्छ तब चाहिँ हाम्रो फास्टली लोड हुने भयो जस्तो तपाईहरुले यो .com हान्दाखेरि जब त्यो बुटस्ट्र्याप त्यो साइटले चाहिँ बुटस्ट्र्याप युज गरेछ भने चाहिँ डाउनलोड गर्दा चाहिँ त्यो फाइल साइज कम भएको कारणले गर्दा चाहिँ लोड चाहिँ फास्ट हुने भयो जुनले चाहिँ एउटा परफर्मेन्समा हेल्प गर्ने भयो त्यसै गरी we have drop support for internet explorer पनि भनेको छ जुन भन्नुको जुन चाहिँ यिनीहरुले चाहिँ के गर्यो भन्दाखेरि इन्टरनेट एक्सप्लोररलाई चाहिँ जति सपोर्ट दिइरहेको थियो पहिले देखि त्यसलाई चाहिँ हटाएको छ जुन चाहिँ बुटस्ट्र्याप चाहिँ अब अफिसियली चाहिँ इन्टरनेट एक्सप्लोररमा चाहिँ सपोर्ट नगर्ने भयो जुन चाहिँ जुनमा चाहिँ के छ भन्दाखेरि सीएसएस भेरिएबल भन्ने उनीहरुले एड गरेको छ बुटस्ट्र्यापले त्यो चाहिँ सपोर्ट नगर्ने भयो सो जुन हेरौं सबभन्दा अब तलतिर स्क्रल गर्दै हेरौं जुन चाहिँ न्यू लुक एन्ड फिल भनेको छ म त भन्न खोजेको कस्तो भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ बुटस्ट्र्यापको पुरै अफिसियल साइटले पनि एकदम लुकमा पनि एकदम राम्रो बनाएको छ जुन चाहिँ हामी यतापटि पनि देख्न सक्नुहुन्छ जुनमा चाहिँ बिल्ड फास्ट रेस्पोन्सिभ यो दिएको छ यो पहिला अलिकति डिफरेन्ट थियो अहिले चाहिँ हेर्दा पनि एकदम राम्रो एकदम क्लीन हालको छ जुन चाहिँ एकदम राम्रो क्लीन हालको छ यो त्यस्तै गरी उनीहरुले लोगो पनि अफिसियली चेन्ज गरेको छ जुन चाहिँ एकदम नै राम्रो क्लीन लुकिङ छ जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले पहिला यस सिधै थियो अहिले यस्तो गरेर मोडेर अलिकति लुकलाई चाहिँ चेन्ज गरेको छ सो त्यस्तै गरी यो कुरा अहिले भर्खर हामीले गरेको थियौं Jquery जति पनि Jquery रिप्लेस गरेर जावास्क्रिप्टको कोड लेखेको छ सो त्यस्तै गरी सीएसएस कस्टम प्रपर्टी जुनलाई सीएसएस भेरिएबल पनि भन्न सकिन्छ स्यास को भेरिएबलहरुलाई युज नगरेर चाहिँ अब बुटस्ट्र्यापले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ सीएसएस को कस्टम प्रपर्टीलाई चाहिँ युज गर्दैछ जुन चाहिँ एकदम राम्रो पोइन्ट हो त्यसै कारणले गर्दा चाहिँ इन्टरनेट एक्सप्लोररको सपोर्टलाई चाहिँ उनीहरुले चाहिँ ड्रप गरेको छ सो यो चीज भयो त्यस्तै गरी इम्प्रुभ कस्टमाइजिङ डक्स भने डक्समा पनि इम्प्रुभ गरेको छ जुन चाहिँ मलाई एकदम राम्रो लाग्यो यो पोइन्ट पनि एकदम राम्रो लाग्यो कस्तो भन्दाखेरि चाहिँ जस्तै अब रिडक्सहरुको डक्स हेर्यो जस्तै रियाक्टहरुको डक्स हेर्यो भ्यूहरुको डक्स हेर्यो जुनमा चाहिँ एकदम फिल चाहिँ यस्तो खालको आउँथ्यो के जुन चाहिँ प्रायः जस्तो यो हालको थियो यो हालको एकदम क्लीन हालको छ जुन चाहिँ यिनीहरुले यो जस्ट एकदम ह्युज चेन्ज त हैन जस्ट स्मल चेन्ज यो पनि भयो सो यो पनि एकदम क्लीन एकदम राम्रो छ सो त्यस्तै गरी उनीहरुले कलर प्यालेटहरुमा नि केही चेन्जेसहरु केही एड गरेको छ जुनमा चाहिँ डिफरेन्ट कलरहरु हामी युज गर्न सक्छौं जुन चाहिँ जस कलर प्यालेटलाई चाहिँ एक्सपान्ड गरेको छ जुन चाहिँ भर्जन 5 मा त्यस्तै गरी फर्महरुमा पनि अपडेट गरेको छ फर्ममा चाहिँ मोस्टली केमा अपडेट गरेको छ भन्दा चेक बक्सहरु देखि लिएर जुन चाहिँ हामी यहाँ तल देख्न सकिन्छ यिनीहरुमा चाहिँ अपडेट गरेको छ जुन चाहिँ एकदम क्लीन एकदम राम्रो लुकमा चाहिँ एकदम राम्रो देखिन्छ सो यो फर्महरुमा चाहिँ चेक बक्सहरु यिनीहरु चाहिँ मलाई मेटेरियलाइज सीएसएस को एकदम राम्रो लाग्थ्यो सो अहिले त यिनीहरुको पनि अफिसियली एकदम राम्रो एकदम क्लीन पनि छ सो त्यस्तै गरी युटिलिटी एपीआई मा पनि उनीहरुले चेन्ज गरेको छ जुन चाहिँ एउटा ह्युज पोइन्ट पनि भयो यसको अर्को भनेको चाहिँ उनीहरुले चाहिँ इन्हान्स ग्रिड सिस्टम चाहिँ कस्तो थियो भन्दाखेरि यसमा चाहिँ 12 कोलमहरु थियो जुनमा चाहिँ गटर विड्थ भन्ने थियो प्रत्येकमा चाहिँ साइडमा चाहिँ 15 पिक्सलको गटर विड्थ थियो अब गटर विड्थलाई पनि हामीले के गर्न सक्छौं भन्दाखेरि जुन चाहिँ अब आफूले कति दिने त्यो पनि छ जुन चाहिँ बुटस्ट्र्यापको मोस्टली भनेको 0 देखिबाट 5 सम्म छ जस्तै प्याडिङ PT-5 गरिन्थ्यो त्यो चीजहरुमा चाहिँ जस्तै हामीले गटरमा पनि अब कहाँ कुन साइडमा लाउने अनि त्यसपछि भनेको कति लाउने हामी दिन सक्छौं 0 to 5 सम्म यो पनि चेन्ज गरेको छ त्यस्तै गरी डक्सको हामीले कुरै गर्यौं त्यस्तै गरी अर्को चीजहरु पनि आउँदैछ जुन चाहिँ क्यानभसहरुको कुराहरु पनि आउँदैछ सो यो चाहिँ पछि
अफिसियली लन्च भइसकेपछि हामी देख्न सक्छौँ। जस बुटस्ट्र्याप 5 अफिसियली पुरै रिलिज भएको छैन, जुन चाहिँ अफिसियली रिलिज हुन बाँकी नै छ, जुन चाहिँ एउटा अल्फा भर्जन, जुन एउटा टेस्टको भर्जनमा आएको छ। सो अफिसियली रिलिज भएपछि यदि तपाईँहरूलाई चाहिँ बुटस्ट्र्यापको क्र्यास भिडियो चाहिन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ यदि तपाईँहरूले चाहियो भनेमा चाहिँ म एउटा क्र्यास भिडियो बनाउनेछु। सो यो यति नै भयो बुटस्ट्र्यापमा चाहिँ, जस मोस्टली चेन्ज भएको यति नै भयो, सायद अझै फर्दर चेन्ज भएर पनि आउन सक्छ। सो यो भिडियोमा चाहिँ यति नै गरौँ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, त्यस्तै गरी सेयर पनि गर्नु होला यो भिडियोलाई। सो यो भिडियोमा